नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। सरकार र शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक बीच सहमति भएको छ। शिक्षकहरूले उठाएका मागहरूलाई संसदीय सर्वोच्चतालाई मान्दै संसदबाट पुरा गर्ने गरी सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिन्। उनले सहमतिसँगै शिक्षकहरूले आन्दोलन पनि फिर्ता लिने बताइन्। सरकारले पेश गरेको सहमतिको प्रस्तावमै केन्द्रित रहेर सहमति भएको पनि सरकारका प्रवक्ता समेत रहेकी शर्माले बताइन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संसदीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहमति भएको छ। शिक्षकको समायोजन तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र सहमतिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्ने पनि सहमतिको मसौदामा उल्लेख छ। यस्तै सरकार र आन्दोलनरत शिक्षक बीच भएको सहमतिमा राहत शिक्षकहरूले असहमति जनाएका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति केही महासङ्घका प्रतिनिधि र सरकार बीच भएको तर आफूहरूको सहमति नरहेको बताए। केही महासङ्घका प्रतिनिधि र सरकार बीच सहमति भयो, हाम्रो सहमति छैन। राहत शिक्षकको विषय सहमति नभएपछि बाहिरेका हौँ, हामी विज्ञप्ति निकाल्छौँ। अधिकारीले भने 2050 सालभन्दा अगाडिका 40,000 शिक्षकहरू विस्थापित नहुने गरी ऐन बन्नुपर्ने माग बैठकमा राखिएको तर सुनवाई नभएको उनले बताए। राज शिक्षक केन्द्रीय महासचिव कुमार बजगाईले आफूहरूका मागमा चासो नराखेका कारण अब शिक्षक महासङ्घबाट अलग भएर आन्दोलन जारी राख्ने चेतावनी दिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसारसँग प्रतिस्पर्धा गर्ने क्षेत्र सूचना तथा संचार प्रविधि भएकाले सबै सरकारवालाको ध्यान सूचना प्रविधिको विकासमा हुनुपर्ने बताएकी छन्। शुक्रबार युनियन अफ आइसिटीएस प्रोफेसनल नेपालले आयोजना गरेको नेपालमा दिगो रोजगारी आर्थिक वृद्धिका लागि संचार क्षेत्रको सुदृढीकरण विषयक सामाजिक संवादमा उनले सूचना प्रविधिको विकासका लागि सरकार र निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्ने जोड दिन। सूचना तथा संचार प्रविधिको विकासका लागि सरकारले नीति कानून र पूर्वाधार निर्माणका क्षेत्रमा काम गर्ने उल्लेख गर्दै उनले निजी क्षेत्रले लगानी बढाउनुपर्ने बताइन्। सरकारले चालु आर्थिक वर्षको बजेटबाटै आत्मनिर्भर अर्थतन्त्रको आधार स्वदेशमै उत्पादन र रोजगार भन्ने नाराका साथ सूचना प्रविधि क्षेत्रलाई पनि समेटेर सबै स्थानीय तहमा राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिसकेको छ। उनले भने मन्त्री शर्माले सूचना प्रविधिमा आधारित उत्पादन वृद्धि र रोजगार प्रवर्धनका लागि सङ्घीय सरकारले कानुन पूर्वाधार र जनशक्ति उत्पादनमा केन्द्रित भएको भन्दै प्रदेश र स्थानीय तहलाई पनि यसका लागि मन्त्रालयले प्रोत्साहन गरिरहेको बताइन्। पूर्वाधारको पहिलो शर्त कनेक्टिभिटी भएकाले मुलुकभर द्रुत गतिको इन्टरनेटको पहुँच विस्तार गर्दै सूचना प्रविधि ज्ञान पार्क स्थापना गर्न सकियो भने देशका जुनसुकै ठाउँमा बसेर पनि सूचना प्रविधिमा आधारित उद्यम सञ्चालन गर्न सकिने उनको भनाइ छ। मन्त्रालयहरूले अब प्रमुख जिल्ला अधिकारी सिडिओलाई सोझै कुनै थप जिम्मेवारी दिन नपाउने भएका छन्। गत असोज एकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकको मन्त्रालयले आफू खुसी सिडिओलाई विभिन्न नयाँ जिम्मेवारी दिन रोक्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार मन्त्रालय निकायहरूले पटके निर्णय गरेर प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी दिँदा गृह मन्त्रालयसँग समन्वय गर्नुपर्ने निर्णय भएको हो। बैठकले त्यस्तो जिम्मेवारी दिँदा आवश्यकता अनुसार स्रोत साधनको व्यवस्थापनमा समेत सम्बन्धित मन्त्रालय सहयोग गर्नुपर्नेछ। कानुन अनुसार जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको खटनपटन गृह मन्त्रालयले नै गर्दछ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टाई
एन नियम कानूनले तोकेको भन्दा बाहेकका जिम्मेवारीहरू दिँदा गृहसँग समन्वय हुनुपर्ने बताउँछन्। कानूनले नै तोकेका विषयहरूमा समस्या भएन, तर कहिलेकाहीँ मन्त्रालयहरूले अन्य जिम्मेवारीहरू पनि सिडिओलाई दिइरहेका हुन्छन्। उनले भने त्यस्तो थप जिम्मेवारी दिन आवश्यक पर्यो भने गृहसँग पहिले समन्वय हुनु पर्यो भनेका छौँ। प्रमुख जिल्ला अधिकारीको मूल काम जिल्लाभित्र शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्नु र अपराध नियन्त्रण गर्नु हो, तर कतिपय मन्त्रालयले सिडिओहरूलाई दिएको अभिव्यक्ति जिम्मेवारी बाहेक गृह मन्त्रालय अनभिज्ञ रहने गरेको वक्ता भट्टराईको भनाइ छ। त्यो विषय हामीले पनि थाहा पाउनु पर्यो, त्यसो हुँदा हामीलाई पनि सिडिओहरूलाई काम लगाउन सहज हुन्छ। प्रवक्ता भट्टराईले भने कतिपय जिल्लामा सुरक्षा कायम गर्न चुनौती हुन्छ, कहिलेकाहीँ शान्ति सुव्यवस्थामा नै असर पर्ने खालका काम समेत मन्त्रालयले सिडिओहरूलाई लगाउने गरेको पाएका छैनौँ, त्यसैले मन्त्रालयसँग समन्वय गर्न जोड दिएका हौँ। सिडिओहरूलाई सकेसम्म जिल्ला नछोड्न भनिएको भन्दै उनले अन्य मन्त्रालय र निकायले दिने अतिरिक्त जिम्मेवारीले गर्दा सिडिओहरूले जिल्ला छाड्न परेको भेटिएको समेत बताए। जिल्लामा कति बेला के हुन्छ भन्ने थाहा हुँदैन, उनले भने अतिरिक्त कार्यबोझ कम भएर सिडिओहरूलाई काम गर्न सहज होस् भन्ने पनि हो। अन्य मन्त्रालय सम्बद्ध विषय भए पनि विभिन्न ऐन कानूनले तोकेका प्रमुख जिल्ला अधिकारीको भूमिका निभाउन भने गृह मार्फत समन्वय गर्न नपर्ने उनको भनाइ छ, जस्तो कि परीक्षा समितिको बैठक बसाल्न गृहलाई जानकारी गराउनु परेन। प्रवक्ता भट्टराईले भने नेपाल क्रिकेट संघ क्यानको साधारण सभा शुक्रबार काठमाडौँमा सुरु भएको छ। बालुवाटार स्थित एक पार्टी ब्यालेसमा शनिबारसम्म चल्ने साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्षमा वर्तमान अध्यक्ष चतुरबहादुर चन्द दोहोरिने तयारीमा छन्। उनले सर्वसम्मत अध्यक्ष हुन चाहेका थिए, तर लुम्बिनी प्रदेशका उपाध्यक्ष विजय राज भण्डारीले पनि अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। सचिवमा भने पूर्व कप्तान पारस खड्का उठ्ने भएका छन्। उनी बागमती प्रदेशका अध्यक्ष समेत हुन्। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल आसपास क्षेत्रमा चङ्गा ड्रोन तथा बेलुन उडाई कारवाही हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले शुक्रबार एक सूचना जारी गर्दै यस्तो चेतावनी दिएको हो। यस क्षेत्रमा पटक पटक यस्ता वस्तु उडाउने गरेको र यसले विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै यस्तो गतिविधि नगर्न भनेको हो। चङ्गा ड्रोन बेलुन उडाउने र लेजर लाइट बाल्दा सुरक्षामा असर पर्न सक्छ। सोही कारण नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उड्ने क्षेत्रमा यस्ता गतिविधि नगर्न सचेत गराउँदै आएको छ। यस्ता गतिविधि भएको पाइएमा वा सूचनाको अटेरी वा अवज्ञा गरेमा कानुन अनुसार कारवाही हुने कार्यालयको भनाइ छ। दशैं नजिकै जाँदा काठमाडौँमा चङ्गा उडाउने गरिन्छ। नेपाली काङ्ग्रेसले संसदमा दर्ता भएको विधेयकलाई सर्वस्वीकार्य हुने संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षा विधेयक विरुद्ध शिक्षक महासङ्घले गरेको तेस्रो दिनको आन्दोलन चलिरहँदा काङ्ग्रेसले केन्द्रीय समितिको निर्णयबाट सरकारवालालाई परिमार्जन गर्ने आश्वस्त पारेको छ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने लगायतमा संविधानको मर्मलाई आत्मसात गर्न नसकेको काङ्ग्रेसको ठहर छ। पार्टी बैठककै बीचमा शिक्षक महासङ्घको आन्दोलनप्रति चासो देखाउँदै काङ्ग्रेसले केन्द्रीय समितिको बैठक सकिनु अघि नै उक्त विषयमा निर्णय सार्वजनिक गरेको हो। बैठकको निर्णय सुनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय शिक्षक र कर्मचारीहरूको जायज र उपयुक्त मागलाई सम्बोधन गर्न विधेयकले नसकेको बताए। यो विधेयकलाई ऐन बनाउँदा यसमा परिमार्जन संशोधन गर्नुपर्ने विषय धेरै छन्। महामन्त्री शर्माले भने संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउने प्रतिबद्धता जाहेर गर्दछौँ। बिहिबारदेखि जारी केन्द्रीय समिति बैठकमा बोल्ने सबैजसो केन्द्रीय सदस्यले शिक्षकहरूको आन्दोलनका सम्बन्धमा धारणा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिबारे कडा टिप्पणी गरेका छन्। सरकारले जे लग्यो त्यही स्वीकार गर्ने गरेको उनले बताए। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा ओलीले अपराधीलाई माफी दिएर सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेको बताए। प्राध्यापकको ढाड भाँच्नेको समेत मुद्दा फिर्ता लिएको भन्दै उनले भने राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुहुन्छ, सरकारले जे लग्यो बडो खुसीका साथ स्वीकार्नुहुन्छ। सरकारी कार्यालयहरूले अब सरकारी चिठी पत्र हुलाक मार्फत नै पठाउन अनिवार्य गर्ने भएको छ। सरकारले नै सरकारी हुलाक सेवा प्रयोग गर्न छाडेपछि असोज एकमा सचिव बैठकले सरकारी चिठी पत्र र कागजातहरू हुलाक मार्फत पठाउने व्यवस्था सुनिश्चित गर्ने निर्णय गरेको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले मन्त्रालय निकाय कार्यालयहरूले आफ्नै प्रशासन महाशाखा शाखाहरूलाई हुलाक सेवाकै प्रयोग गर्न निर्देशन दिने निर्णय गरेको छ। पछिल्लो समयमा सरकारी कार्यालयहरूले चिठी पत्र सहित विभिन्न हुलाक सम्बन्ध सेवा पनि निजी स्तरका कुरियर र कार्गो कम्पनीबाट लिइरहेका छन्। यसो गर्दा हुलाक सेवामा आकर्षण कम हुँदै गएको छ भने सरकारको खर्च पनि बढेको छ।
उच्च अदालत पाटनले राष्ट्रिय चलचित्र पुरस्कार 2080 सर्वोत्कृष्ट चलचित्रको घोषणा नगर्ने चलचित्र विकास बोर्ड विरुद्ध कारण देखाउ आदेश दिएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2080 सर्वोत्कृष्ट चलचित्रको घोषणा नगरेको भन्दै चलचित्र प्रकाशका निर्देशक लेखक सहितले बिहिबार उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश श्यामजी श्रेष्ठको इजलासले सर्वोत्कृष्ट चलचित्र घोषणा नगर्नुको कारण देखाउन बोर्डका नाममा आदेश जारी गरेको हो। बोर्डलाई विपक्षी बनाउँदै चलचित्र प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र चलचित्र छायाङ्कन स्थल जुम्लाका स्थानीय मिन्द्राज आचार्यले रिट दायर गरेका थिए। उनीहरूले रिटमा उजुरीको निर्णयको सकल प्रति झिकाउन र कारण देखाउन परमादेशको माग गरेका थिए। राष्ट्रिय चलचित्र पुरस्कार 2080 बोर्डले सर्वोत्कृष्ट विधा खाली राखेर अवार्ड वितरण गरेको थियो। भदौ 12 गते राष्ट्रपति कार्यालय शीतल निवासमा सर्वश्रेष्ठ फिल्मलाई छाडेर अन्य विधामा मात्र पुरस्कार वितरण गरिएको थियो। एकजना जुरी सदस्यले प्रकाशलाई सिफारिस गरिएको तर बोर्ड नेतृत्वले नमानेको बताएका थिए। उक्त चलचित्र माओवादी द्वन्द्वलाई आधार बनाएर निर्माण गरिएको थियो। अवार्ड छनौट समितिमा रहेका अधिकांश सदस्यहरू सत्तारूढ दल नेकपा माओवादी निकटका व्यक्ति रहेका थिए। सत्ताको आडमा आफ्नो चलचित्रले अवार्ड नपाएको भन्दै निर्माण पक्षले पटक पटक आफ्नो असन्तुष्टि पोख्दै आइरहेको थियो। बाँकेको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ। जयन्दु बाल सुधार गृहमा गए राति झडप हुँदा कपिल वस्तुका सुलभ केसीको ज्यान गएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिए। झडपमा गम्भीर घाइते भएका केसीको उपचारका क्रममा नेपालगञ्ज शिक्षण अस्पतालमा ज्यान गएको हो। यस्तै झडपमा घाइते भएका अन्य 10 जनाको अहिले नेपालगञ्ज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार बाल सुधार गृहमा 18 वर्षभन्दा माथिका किशोरहरूलाई पनि राखिएको थियो। कुल 254 जना रहेकोमा 18 वर्षभन्दा माथिका 106 जनालाई त्यहाँ राखिएको पाइएको छ। झडपको कारण खुलेको छैन तर उमेर बढी र कम भएकाहरू बीच विवाद भएको हुन सक्ने अनुमान छ। यसअघि गएको भदौ 4 गते भक्तपुरको सानो ठिमीमा र 26 गते वीरगञ्जको बाल सुधार गृहमा पनि झडप भएको थियो। सानो ठिमीको बाल सुधार गृहमा तोडफोड भएपछि त्यहाँ रहेका 18 जनालाई वीरगञ्ज लगिएको थियो। सर्लाहीको मलङ्गमा अनिश्चितकालीन कर्फ्यू लागेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले गए राति 10 बजेदेखि अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। स्थानीय प्रशासनले मलङ्गवा नगरपालिकाको पूर्वमा झिम नदी, पश्चिममा मुसैली नहर, उत्तरमा प्रहरी चौकी र दक्षिणमा नेपाल भारत सीमा क्षेत्र कर्फ्यू लगाएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। गणेश पूजा गरेको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच झडप भएपछि कर्फ्यू जारी गरिएको उनले बताए। झडपमा परि प्रहरी सहित केही घाइते भएका छन्। घाइतेहरूको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। स्थानीय प्रशासनले थप शान्ति सुरक्षा बिग्रिन नदिन कर्फ्यू जारी गरेको जनाएको छ। मूर्ति विसर्जन गर्न गएकासँग अर्को समूहले ढुङ्गामुढा गरेपछि स्थितिलाई नियन्त्रण लिन प्रहरीले केही सेल असुर ग्यास प्रहार गरेको थियो। अहिले मलङ्गवामा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसअघि गएको भदौ 22 गते पनि कृष्णको मूर्ति विसर्जन गर्ने क्रममा त्यही क्षेत्रमा झडप भएको थियो। झडप भएपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले 23 गते बेलुका 5 बजेदेखि 24 गते बिहान 8 बजेसम्म कर्फ्यू लगाएको थियो।